ल अब कुनै एउटा क्वेशन गरौँ है। अब क्वेशनले के भनेको छ भने एट अ सर्टेन इन्स्टेन्ट हैन, एट अ सर्टेन इन्स्टेन्ट भनेपछि चाहिँ नि कुनै एउटा टाइममा हैन हाम्रो नम्बर अफ एटम्स के कुनै एउटा रेडियो एक्टिभ मटेरियलमा 10 to the power 12 थियो अरे के, ठीक छ। अब त्यो मटेरियलको हाफ लाइफ चाहिँ नि 15 डेज छ अरे के जम्मा है। हाफ लाइफ चाहिँ जम्मा कति छ त 15 डेज छ हैन। अब 30 डेज पछि चाहिँ नि 30 डेज आफ्टर हैन क्याल्कुलेट द एक्टिभिटी, एक्टिभिटी भनेको dn/dt हो नि हैन। dn/dt चाहिँ नि 30 दिनपछि क्याल्कुलेट गर भन्यो अरे, ठीक छ। भनेको चाहिँ नि कुनै एउटा पोइन्टमा चाहिँ नि एउटा रेडियो एक्टिभ मटेरियलको नम्बर अफ एटम्स कति थियो त 10 to the power 12 थियो अरे, ठीक छ। अनि यसको हाफ लाइफ भनेको चाहिँ 15 दिन थियो अरे। अनि आफ्टर 30 डेज कति डिके भयो पत्ता लगाउनु पर्यो हैन। अनि क्याल्कुलेट द रेट अफ डिके, ठीक छ। अब सुरुमा हाम्रो n नट छ, 30 डेज छ हैन, 15 डेज छ एसेट्रा हैन। अब के गर्नु मिल्यो भने सबभन्दा सुरुमा यस्तो क्वेशन आउँछ नि तिमीहरुले डिके कन्स्ट्यान्ट हुन्छ नि ल्याम्डा, त्यसको भ्यालु चाहिँ क्याल्कुलेट गर्नु है। क्याल्कुलेट गर्दा चाहिँ के भेट्छ भने इक्वल्स टु 15 डेज भनेको नि त हैन। अब डेजलाई चाहिँ नि हामीले सेकेन्ड्समा कन्भर्ट गर्नु पर्यो, ठीक छ। डेजलाई सेकेन्ड्समा कन्भर्ट गर्नु के गर्नु पर्यो त हामीले 15 इन्टु डेमा कति घण्टा हुन्छ 24 अनि 60 इन्टु 60 आउँछ नि है यो। अब यो गरेपछि चाहिँ नि कति आउनु पर्यो त टाइम क्याल्कुलेट गरेर त कति आउँछ 1296,000 1296,000 हैन, ठीक छ। यो भनेको 1.296 इन्टु 10 to the power 6 सेकेन्ड्स आउँछ है। हाफ लाइफ आयो नि है हाम्रो। अब यो हाफ लाइफको थ्रुबाट चाहिँ नि हामीले यो क्याल्कुलेट गर्नु पर्यो है। हामीसँग त फर्मुला छ अब हैन। फर्मुला के छ त t half equals to 0.693 divided by lambda, ठीक छ नि है। अब t half भनेको 1.296 into 10 to the power 6 यो भनेको चाहिँ 0.693 divided by lambda हैन। सो lambda को भ्यालु निकाल्दा त कति आउँछ 5.34 into 10 to the power minus 7. 5.34 into 10 to the power minus 7, ठीक छ। अब क्वेशनले अर्को के सोधेको छ त dn/dt, यो त यो निकाल्नेतिर त हामी पुगेन छैन के अझ हैन। अब dn/dt को पनि फर्मुला छ हामीसँग। dn/dt भनेको के हो त r हो हैन। अब dn/dt लाई हामीले lambda n पनि त लेख्न मिल्छ नि, यो त इन्क्लुडै गर्नु बिर्सेछ मैले। dn/dt भनेको lambda n हो नि, किनभने हाम्रो ल अफ रेडियो एक्टिभिटी अनुसार के थियो त रेट अफ डिके भनेको चाहिँ नि डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स प्रेजेन्ट एट दैट टाइम हैन त। सो यो अनुसार चाहिँ नि हामीले यसरी नै लेख्थ्यौ हैन, माइनस ल्याम्डा n गरेर नि लेख्थ्यौ हैन। माइनस साइनले चाहिँ डिक्रिजलाई डिनोट गर्थ्यो हैन। अब यो फर्मुलाको लागि हामीलाई माइनस साइन चाहिँ चाहिएन नि त। सो के हुने भयो त हाम्रो dn/dt भनेको फाइनल एक्टिभिटी त भयो हैन, ठीक छ। dn/dt भनेको हाम्रो फाइनल एक्टिभिटी भयो है। यो भनेको ल्याम्डा n, ठीक छ। अब ल्याम्डा को भ्यालु वी हेभ है यति छ हैन 5.34 into 10 to the power minus 7। तर फाइनल नम्बर अफ एटम्स त छैन नि त हामीसँग हैन त। फाइनल एक्टिभिटी को लागि त फाइनल नम्बर अफ एटम्स चाहिँ चाहिएला। इनिशियल नम्बर अफ एटम्स कति छ 10 to the power 12, यो लगाएर त हुँदैन नि त हैन त, त्यो त कमन कुरै भयो हैन। सो हामीले n को भ्यालु फाइन्ड गर्न कुन चाहिँ फर्मुला लगाउने त अब 1 है। फर्मुलामा के छ त n इक्वल्स टु n नट e को पावर माइनस ल्याम्डा t, ठीक छ है। अब के भनेको छ त t को ठाउँमा के राख्ने भन्ने मात्र कुरा भयो के। अब n त हामीले फाइन्ड गरिहाल्छ हैन। अब
n नट भनेको 10 to the power 12 भयो ठीक छ e त भइहाल्यो माइनस ल्याम्डा भनेको कति छ 5.34 into 10 to the power minus 7 भयो हैन ठीक छ अब into t भने चाहिँ कति राख्नु पर्यो त हामीले 15 days राख्ने कि 30 days राख्ने 30 days राख्नु पर्छ नि है हामीले टाइम भनेको किनभने चाहिँ नि सुरुमा n नट छ अरे हैन फाइनली गएर कति भएको छ त n मा भएको छ हैन n मा पुगेको छ नि त त्यो भनेको कुन टाइम फ्रेममा भयो भने त 30 days मा हैन यो हाफ लाइफ त हामीलाई खासमा यो क्याल्कुलेट गर्नलाई मात्रै दिएको हैन ठीक छ अब हाफ लाइफ चाहिँ नि जेनरली यति हाफ लाइफ छ भन्नु भने चाहिँ हैन तर मेन कुरा के छ त 30 डेज चाहिँ नि यो डिके भयो हैन फाइनल डिके चाहिँ क्याल्कुलेट गर भने नि त सो 30 डेज चाहिँ नि यहाँ टाइममा राख्नु पर्यो ठीक छ टाइम भनेको छ त 30 डेज छ हैन 30 डेजलाई हामी सेकेन्ड्समा चेन्ज गरौँ 30 into 24 hours भयो हैन into 60 minutes into 60 seconds छ है ठीक छ अब यसो कति आउँछ 2.592 into 10 to the power 6 2.592 into 10 to the power 6 ठीक छ अब n भनेको कति आउँछ त अब यहाँ यो भ्यालु चाहिँ नि कहाँ राख्नु पर्यो त t को ठाउँमा यता राख्नु पर्यो है अब 10 to the power 12 e को पावर माइनस अब यो भनेको 1.386 आउँछ है ठीक छ यो गरेपछि अब e को पावर अब माइनस निकाल्दा त कति आउँछ यो भनेको n को भ्यालु निकाल है कति आउँछ कति आयो n को भ्यालु 2.50 into 10 to the power minus 13 into 10 to the power minus 13 हो minus 13 त्यही आयो माइनस माइनस आउँदैन होला e को पावर 1.386 छ हैन ए त्यहाँ माइनस हुँदैन वेट है पावर ए मलाई 10 को पावर माइनस आएर रहेछ वेट 2.50 into 10 to the power minus के अरे 11 माइनस 11 हो माइनस हैन माइनस हैन होला पावरमै आउँछ नि हैन यो चाहिँ के हुन्छ एटम्स हुन्छ हैन ठीक छ एकैछिन ल 2.5 into 10 to the power 11 एटम्स आयो नि हैन ठीक छ अब चाहिँ नि यो त हाम्रो मेन एन्सर हैन नि त हैन मेन एन्सर त हामीले के सोधेको छ dn by dt सोधेको छ नि त हैन सो dn by dt गरौँ हैन dn by dt इक्वल्स टु अब हामीलाई ल्याम्डाको भ्यालु पनि आइसक्यो ल्याम्डा भनेको छ 5.34 into 10 to the power minus 7 हैन त 34 into 10 to the power minus 7 into n को भ्यालु कति छ त 2.5 into 10 to the power 11 है सो फाइनल एक्टिभिटी कति आउँछ त क्याल्कुलेट गर त 133,500 कति आयो
133500 133 500 ठिक छ डिसइन्टिग्रेसन्स पर सेकेन्ड है ठिक छ युनिट पनि लेख्नु पर्यो है डिसइन्टिग्रेसन पर सेकेन्ड भनेर लेख्नु त पर्यो नि सो यति नै हो है यसमा कुरा खासै केही पनि छैन अब एन्सर यही हो है अब कुनै एउटा मैले क्वेसन थप्दै थिएँ हैन यसमा अब क्याल्कुलेट दि नम्बर अफ एटम्स डिकेड भनेर के नम्बर अफ एटम एनए भनेर ल नम्बर अफ एटम्स डिकेड चाहिँ कति भयो त अब ठिक छ सुरुमा 10 to the power 12 थियो लास्टमा गएर कति भयो त n भनेको 2.5 into 10 to the power 11 भयो हैन ठिक छ अब यो दुईटाबाट चाहिँ नम्बर अफ डिकेड एटम्स चाहिँ कति भयो त क्याल्कुलेट गर्नु पर्यो हैन अब यो भनेको जस्ट सिम्पली हैन हामीले यसरी नै बुझ्न सक्छौं सुरुमा चाहिँ कति थियो त 10 to the power 12 थियो हैन फाइनली कति पुग्यो 2.5 into 10 to the power 11 भयो नि सो नम्बर अफ डिकेड एटम्स कति हुने भयो त n minus n not हुने भयो नि हैन कुनै कुनै क्वेशनमा सोध्छ है यसरी अब यसमा भ्यालु राख्नु पर्यो 2.5 into 10 to the power 11 minus 10 to the power 12 ठीक छ अब कति आयो त यो भनेको माइनस मै आउँछ होला minus 7.5 into 10 to the power minus 11 7.5 into 10 to the power 11 हैन ठीक छ अब यो माइनस साइनले के डिनोट गर्ने भयो त हाम्रो जनरल डिक्रिज भइरहेको छ भनेर देखाउँछ नि त है भनेको बुझ्यो नि हैन डिक्रिज भएको छ त्यसैले त अब फाइनल सम त इनिशियल सम भन्दा सानो हुने भयो नि त n minus n नट गरेछ हैन यो सानो माइनस यो ठुलो गरेको छ नि त हैन ठुलो डी लेख्दै यो सानो भएर यो ठुलो भएर हैन सानो माइनस ठुलो गर्दा त नेगेटिभमै आउँछ हैन obviously किनभने नम्बर अफ एटम्स त डिक्रिजै भइरहेको छ हैन जनरल कुरा त्यही नै भयो हैन रेडियोएक्टिभिटीको मेन कन्सेप्ट सो यो फर्मुलालाई चाहिँ यदि अब नम्बर अफ एटम्स डिकेड भनेर सोध्यो भने हैन के गर्नु पर्यो त अब यसलाई n नट माइनस n चाहिँ गर्नु पर्यो के अब भने बुझ्यो फोर पोजिटिभ एन्सर के ठीक छ अब 10 to the power 12 minus 2.5 into 10 to the power 11 गरेर त कति आउँछ त हाम्रो 7.5 into 10 to the power 11 नै आउने भयो के ठीक छ एटम्स बुझ्यो नि है मैले यो भनेको चाहिँ यो थपेको क्वेशन चाहिँ कति चाहिँ नि डिके भयो एटमहरु त्यो क्याल्कुलेट गर्नको लागि है n नट माइनस n हुन्छ है नट n माइनस n नट ठीक छ